नमामि बुद्धङ गुणसागरन्तङ नमामि धम्मङ सुगते नदेसितङ नमामि सङ्ग मुनिकङ नमो बुद्धाय नमो धम्माय नमो सङ्घाय श्रद्धालु उपासकिका तथा सदर्मप्रेमी महानुभावहरू आज मिति दुई हजार उनासी साल वैशाख पन्ध्र गते बिहिबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको सदाको फेसबुक लाइभ धर्मदेसना लिएर म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा सदा चाहिँ मङ्गल मैत्री कामना व्यक्त गर्न चाहे र आज हामी सार सात सयसा भाग सात सय पैसाठी भाग निरन्तर फेसबुक लाइभ धर्मदेशनाको रूपमा आज हामीले उपकारी गुरु शीर्षक राखेर देशना गर्ने जमर्को गरेका छौँ त उपासक उपासिकाहरू हाम्रो जीवनमा गुरु भनेको एउटा अन्धकारमा हिँडिरहेको व्यक्तिलाई ज्योति मिलेको जस्तै हो बाटो बिराएकाहरूलाई बाटो मिलेको जस्तै हो र तिर्खाएकाहरूलाई पानी मिलेको जस्तो थाकेकाहरूलाई चौतारा मिलेको जस्तो गुरु भनेको र भनिन्छ भने गु भनेको अन्धकार रो भनेको हटाउने जसले तपाईँको जीवनको अन्धकारलाई हताइदिन्छ उसलाई नै गुरु भनिन्छ यस्तै <coughs> तपाईँको जीवनमा कयौँ अन्धकारहरू थिए होला कुनै धेरै थे। धेरै विषयहरूमाथि तपाईँको अन्धकारहरू हटाउने तपाईँको जीवनमा पनि आयो होला यस्ता वास्तवमा गुरु हुन्छन् त भगवान बुद्धको सवालमा उहाँलाई त शास्ता भनेर भनिन्छ शास्ता भनेको पनि गुरु नै हो उहाँ यस्ता गुरु हुनुहुन्छ जसले मनुष्य मात्रको होइन देवताहरूको पनि अन्धकारहरू हटाइदिए जुन अन्धकारलाई सूर्यले पनि हटाउन सक्दैन त्यस्तो अन्धकारहरू हाम्रो हृदयमा व्याप्त भइरहेको हुन्छ त्यो अन्धकार भनेको चाहिँ तृष्णा र अविद्याको अन्धकार लोभद्वेष मोह रूपी अन्धकार त्यस्ता अन्धकारले जब कसैको जीवनमा व्याप्त हुन्छ त उसको जीवनमा जतिसुकै सूर्यहरू उडाए पनि उज्यालो छर्ने छैन कि त्यस्तालाई त कस्तो अन्त उज्यालो चाहिन्छ त भन्दाखेरि प्रज्ञारूपी प्रकाश प्रज्ञारूपी ज्योति त्यस्तो प्रज्ञाको ज्योति बाल्ने यो संसारमा भगवान् बुद्ध एक हुनुहुन्छ जसले मनुष्य देवताहरूको अन्धकार पनि हटाइदिए तपस्वल भगवान् बुद्ध उपकारी गुरु भए मनुष्य मात्रको लागि होइन देवताहरूको लागि जति पनि देवताहरू छन् तपाईँले नाम लिनुहुन्छ भने जति देवताहरू छन् सारा देवता छ लोकका देवताहरू सोह्र लोक अरूप रूप ब्रह्म लोकका ब्रह्माहरू जति पनि छन् त्यहाँसम्म देवता र ब्रह्माहरूको पनि शास्ता गुरु उहाँहरूलाई पनि सम्म उपकार गर्न सक्ने उद्धार गर्न सक्ने हित सुख गर्ने सुख र शान्तिको मार्ग देखाउन सक्ने गुरु शास्ता भगवान शास्त्र उहाँको बारेमा उपकारी गुरु भनेर हामीले शब्द दिँदाखेरि पनि कमै पर्छ महा उपकारी उहाँको त हामीले उसपल भगवान् बुद्धको जीवनीलाई यसो विचार गऱ्यौँ भने उहाँले विभिन्न उपाय कुशलहरू प्रयोग गरेर कतिलाई सुनाउनु पर्ने ठाउँमा सुनाएर कतिलाई उपमा दिनुपर्ने ठाउँमा उपमा दिएर कतिलाई उपाय लगाउनु पर्ने ठाउँमा उपाय लगाएर कतिलाई चाहिँ रिद्धि सिद्धि देखाउनु पर्नेलाई रिद्धि सिद्धि देखाएर कसैलाई आफ्नै अगाडि दृष्टिगत गराएर उचपल भगवान् बुद्धले जसरी हुन्छ सत्व प्राणीहरू दुःखको भुमरीमा परिरहेका छन् त्यस्ता व्यक्तिहरूको लागि दु कसरी निकाल्ने र उनीहरूलाई सुख र शान्ति कसरी दिने यसको लागि चाहिँ उचपल भगवान्ले विभिन्न उपाय उपायकुशलहरू प्रयोग गर्नुभएको छ उपायकुशलहरू प्रयोग गर्नुभएको छ जगत उद्धारको लागि उहाँले धेरै उपकारी कामहरू गरेर आदर्श बनेर जानुभयो भगवान् बुद्धको सवालमा त भन्ने कुरा भन्दै भएन होइन अब हामीलाई थाहा छ भगवान् बुद्धले देवलोकमा गएर देवताहरूलाई देशना गरेर देवताहरूको सारा अन्धकारहरू हटाएर उनीहरूलाई मार्गफलमा प्रतिष्ठित गराएर निर्वाण धर्मसम्म साक्षात् गराएका कथाहरू धेरै छन् यहाँ त यहाँ तपाईँको भगवान बुद्धलाई जन्म दिएर सात दिनपछि दिव दिवंगत हुनुभएका माया देवीलाई सम्म पनि टेतिंश देवलोकमा गएर भगवान् बुद्धले चाहिँ देशना गरेर आफ्नो आमाको गुणलाई तिर्नु भएको थियो उहाँ देव देवता भएर जन्मिनु भएको थियो भनेपछि उहाँको उपकार कुरा त छोड्नुहोस् तपाईँ नाग गरे गन्धर्व किन्दुर्व मनुष्य देवता ब्रह्म को बाँकी छैन र सारक्का सार को बाँकी छ र सारक्का सारालाई ओसपल भगवान् बुद्धले चाहिँ उपकार गर्नुभयो होइन महाउपकारी महोपकारक मनुष्य देवका शास्ता गुरु भगवान तथागत गत कोति नमन भनेर हामी त्यत्तिकै भन्छौँ र होइन त हामी पनि उसपल भगवान बुद्धका शिष्यहरू हौँ भने उसपल भगवान बुद्धको शिक्षा अनुसार जीवनयापन गर्ने गरेका छौँ भने हामीले पनि यो हाम्रो जीवनबाट कसैको उपकार होस् कसैको हित सुख होस् कसैको मङ्गल होस् कसैको कल्याण होस् कसैको उद्धार होस् न अनि बो यो जीवनको स्वाद आउँछ त नत्र भने त यो घाँस उम्रे जस्तो उम्रेर घाँस बिलाए जस्तो बिलाउने हो भने त यो जीवनको के अर्थ के सार भयो संसारको गर्न नसके पनि राष्ट्रको गरौँला राष्ट्रको गर्न नसके पनि नगरको गरौँला नगरको गर्न नसकेँ सहरको गरौँला सहरको नगरे गाउँको गरौँला गाउँको नगरे टोलको गरौँला टोलको नगरे परिवारको गरौँला परिवारको नसके आफ्नो त उपकार गर्नु पर्यो नि मनुष्य जन्म लिइसकेपछि यो मनुष्य जन्मलाई उपकार गर्नु परेन अनुसार गर्दै जाने कुरा त छँदैछ तर आफैले आफैलाई उपकार गर्नु पर्यो त्यो भनेको कस्तो त भन्दाखेरि जब तपाईँले आफ्नो जीवनमा दानशील भावना रूपी कुशल कर्महरू सम्पादन गरेर तपाईँले आफ्नो जीवनयापन गर्नुहुन्छ तब मात्रै तपाईँले आफ्नो जीवनलाई उपकार गरेको हुन्छ कि उद्धार गरेको हुन्छ के नत्र भने त समुद्रको बीचमा तपाईँ दुःखको सागरमा डुबे जस्तो डुबिन्छ सागर दुःखको सागरमा डुबिरहेको हामीले त्यो ड्वीप किन नखोजेको ड्वीप किन नबनाएको बनाऊ चारैतिर दन दन आगो बलिरहेको छ आगो किन निभाउन नखोजेको निभ नत्र भने त खरानी हुने सिवाय अरू कुनै विकल्पै छैन त्यसैले भगवान बुद्धका यही शिक्षालाई तपाईँ हामीले आफ्नो जीवनमा सबैले धारण गर्ने हो भने त यो संसारको त उपकार उद्धार संसारको हित सुख त अवश्य हुन्छ तपाईँ आफ्नो हित गर्नुहोस् म आफ्नो हित गर सबैले दिए अनुसार सके अरूको पनि गरौँ नसके आफ्नो भए पनि उपकार गरौँ त्यो पनि सही तरिकाले गरौँ सम्यक तरिकाले सम्यक उपकार भन्छ त्यसलाई होइन तर हामी कहिलेकाहीँ यस्तो भइदिन्छौँ उपासक उपासिकाहरू यो गऱ्यो भने राम्रो हुन्छ त्यो गऱ्यो भने राम्रो हुन्छ यस्तो गर्यो भने राम्रो हुन्छ उस्तो गऱ्यो भने राम्रो सब थाहा छ हामीलाई थाहा नभएको के पनि छैन तर गर्न मन लाग्ने भनेको के पनि छैन फेरि थाहा नभएको पनि के पनि छैन कार्यान्वयन गर्न मन लाग्ने पनि के पनि छैन गर्ने पनि के पनि छैन अनि हुन त तपाईँहरूलाई पनि सबै थाहा छ तै पनि चाहिँ जीवनमा यसलाई चाहिँ आचरणमा ल्याउनु पर्छ व्यवहारमा उतार्नुपर्छ कार्यान्वयन गर्नुपर्छ यो सबभन्दा महत्त्वपूर्ण कुरा हो कति देश नसुनिसक्यो हामीले कार्यान्वयन गर्नलाई धेरै गाह्रो छ नि होइन गाह्रो भयो भनेर नगरौँला त नगर्यो भनेर तपाईँले चाहिँ रुखमा फलेको फल रुखमा फलेको स्याउ आँप ए यो फल त बिथो छ ए यो फल त राम्रो छ यो पाकेको छ यो खायो भने त पेट भर्छ यसले शरीरलाई आहार दिन्छ यसले शरीरलाई हिस्तो पुस्तो बनाउँछ सबै थाहा छ त्यो थाहा भएर त्यो त्यो रुखको त्यो आँप चाहिँ आएर तपाईँको मुखमा बस्न आउँछ र स्याउ श आएर मुखमा त बस्न आउँदैन त्यो त जति पनि तपाईँले थाहा भएको हो यो स्याउ खायो भने पेट भर्छ चा, यसले चाहिँ शक्ति दिन्छ चा, स्वस्थ बनाउँछ आदि इत्यादि जति पनि त्यसका लाभहरू तपाईँले देख्नुभएछ जान्नुभएछ बुझ्नुभएको छ त्यो लाभ लिनको निम्ति तपाईँले के गर्नु पर्यो त्यो स्याउलाई खानु पर्यो सेवन गर्नु गर्नुपऱ्यो त्यो आँपलाई के गर्नु पर्यो खानु पर्यो सेवन गर्नु पर्यो अनि मात्र त्यसका सारा उपलब्धिहरू तपाईँले पाउँछ नत्र भने त थाहा भएर त्यो पाउँदैन नि त्यसलाई सेवन गर्नलाई मात्र पाउँछ सेवन गर्नेलाई मात्र पाउँछ त्यसरी नै धर्मले त तपाईँलाई लाभै लाभ गर्छ उपकारै उपकार, उपकार, उपकार गर्छ मङ्गलै मङ्गल गर्छ कल्याणै कल्याण गर्छ जय नै जय गर्छ अँध्यारोमा गएकालाई उज्यालो दिन्छ बाटो बिराएकोलाई बाटो दिन्छ थाकेकालाई चौतारा दिन्छ तिर्खाएकालाई पानी दिन्छ धर्मले भने जस्तो अब तपाईँलाई सबै थाहा छ फेरि त्यो धर्मलाई तपाईँले पालन गर्नु भएन भने त्यहाँबाट तपाईँलाई तिर्खा पनि मेतिँदैन थकाए पनि मेतिँदैन हेर्नुहोस् बाटो पनि पाइँदैन हेर्नुहोस् अन्धकार पनि हट्दैन त्यसैले भगवान् बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि जानेका कुरा बुझेका कुरा होइन भगवान् बुद्धको धर्मलाई जान्ने मात्रै होइन बुझ्ने मात्रै होइन त्यसलाई व्यवहारमा पनि उतार्ने हो यस्तो धर्म हो यो त्यसैले उहाँले चाहिँ सबैको जीवनमा यो चाहिँ व्यवहारिक रूपमा उतार्नको निमित्त धारण पालन गर्नको निमित्त भगवान् बुद्धले जुन प्रेरणा दिनुभयो ज जसले धारण गरे पालन गरे उनीहरूले त्यो फल खाए अब हामीले स्याउ आँप भनेर जुन चाहिँ मिठ मिष्ठान्न फलको कुरा गरिरहेका छौँ भगवान बुद्धको शासनमा त मार्गफल छ मार्गफल तपाईँले पाउनुभयो भने अरू कुनै पनि फल कुनै पनि मार्ग हिँड्नै पर्दैन कि त्यस्तो हो मार्गफल भने जुन मार्गफल पाइसकेपछि तपाईँको कुनै अन्य मार्गमा हिँडेर यस्तो पाइन्छ कि उस्तो पाइन्छ अन्यल पनि छैन डोमन पनि छैन यही हो मार्ग भन्ने कुरा स्पष्ट हुन्छ यही हो फल यही खानुपर्छ हामीले भन्ने कुरा फल पनि पाउँछ त्यस्तो हो भगवान् बुद्धको मार्ग फल निर्वाण धर्म भनेको त्यस्तो हो नि त त्यसैले उसफल भगवान् बुद्धको शिक्षा त कति उपकार कति उपकार अब त्यो त्यो त खाने मान्छेलाई मात्र थाहा छ जसले खायो उसलाई मात्र त्यो फलको स्वाद कस्तो हुन्छ भन्ने थाहा छ चिनी खानेलाई गुलियो छ भन्ने थाहा हुन्छ स्याउ खानेलाई मिठो हुन्छ भन्ने थाहा हुन्छ होइन त्यस्तै धर्म अभ्यास गर्नेलाई पालन गर्ने धारण गर्नेलाई मात्रै थाहा हुन्छ कि यो धर्मको स्वाद के हो अब बाहिर बसेर हेरेर त्यो बाहिरबाट त्यो त्यो बोट बिरुवाको त्यो बोटको चाहिँ फल हेरे जस्तो मात्रै हुन्छ त्यो अनुमान गरेर त्यो हुन पनि सक्ला नहुनु पनि सक्ला के थियो घाम खाएको मान्छेलाई त निश्चिन्त भयो नि हो भगवान् बुद्धले त आफूले खाएर लहै यो मिठो छ लहै यो मार्ग सही छ भनेर हिँडेर खाएर उहाँले त्यो चिजको अनुभव गरिसकेपछि हामीले देसना गर्नुभएको उहाँका धर्म देषनाहरू भनेको चाहिँ आफै नै हिँडेर त्यहाँ पुगेर त्यो फल धर्मको फललाई खाएर जानेर बुझेर हामीलाई दिनुभएको हो नि कहीँ त्यसमा चाहिँ यताउता हुन हुनसक्ला त अनुभव भएको खुद बोध भएको कसैले भनेर मानेको होइन कसैले देखाएर मानेको होइन कसैले सम्झाएर सम्झेको होइन यो त आफैले अनुभव गरेर ल्याएको त भगवान् बुद्धको यस्तो शिक्षाहरू साह्रै सान्दर्भिक हुन्छन् साह्रै सान्दर्भिक हुन्छन् साह्रै सान्दर्भिक हुन्छ त्यसैले भगवान बुद्धलाई महोपकारक महाउपकारी व्यक्ति होइन यस्तै यस्तै भगवान् बुद्धको शिक्षालाई धारण गर्ने एउटा गुरुचेलाको एउटा कथा कहानी छ म तपाईँलाई सुनाइदिन्छु है तपाईँले सुन्नु पनि भएको होला यो प्रसङ्ग हो है यो त्रिपिटकहरूमा यस्तोमा पाइने होइन अब त्रिपिटकहरूको धेरै कथाहरू धेरै सुनाएको भएर मैले त्यो मात्र कति सुनाउँ होइन यस्ता प्रसङ्गहरूले पनि तपाईँको जीवनमा चाहिँ एउटा सकारात्मक सोच वृद्धि गर्नको निमित्त सकारात्मक पाइलाहरू चाल्नको निमित्त होइन सकारात्मक कर्महरू गर्नको निमित्त र दर्शन होइन जीवनको यथार्थतालाई बुझ्नुको निमित्त यस्ता प्रसङ्गहरूले पनि ठुलै भूमिका खेलेको हुन्छ क्या ऊ बाजु त्यस्तै एउटा चाहिँ भगवान् बुद्धको यस्तै शिक्षामा प्रेरित भएको एउटा गुरु र चेलाको एउटा चाहिँ चे। तपाईँलाई एउटा चाहिँ कहानी म सुनाइहाल्छु एउटा गुरु चेला थियो गुरु साह्रै उपकारी दुर दूरसम्म टाढा टाढासम्म चाहिँ गुरुको चर्चा परिचर्चा थियो कि फलाना गुरु साह्रै उपकारी साह्रै उपकारी सबैको लागि उपकार गरेर हिँड्ने उसको नामै के रहन गयो उपकारी गुरु नामै उपकारी गुरु आफ्नो नाम लोप भएर उसको कामबाट उसको नाम रहेको के त्यसले तपाईँले पनि आफ्नो जीवनमा आफ्नो कामबाट एउटा अर्को नाम यो दुनियाँले तपाईँलाई दिनेछ जसरी भगवान् बुद्धको हो नाम के हो सिद्धार्थ कुमार सिद्धार्थ कुमार त जन्मजात होइन आफ्नो आमा बाउले राखिदिएको त नाम त बुद्धत्व भनेको चाहिँ गौतम बुद्ध भनेर बुद्ध त उहाँले थप्नु भयो नि त त्यो कहाँबाट आयो त भन्दा उहाँको काम बधाएको हो नि त त्यसैले लोक यो लोकमा जुन तपाईँले काम गरेर प्राप्त भएको जुन नाम कहिले पनि यहाँ लोप हुँदैन कि त्यस्तो हो त त्यो गुरुको नाम के रहन गयो उपकारी गुरु अनि उपकारी गुरुले अब चारिका गर्दै यता उता यता उता, उता चारिका गर्दै हेर्थ्यो कसलाई कसरी उपकार गरौँ जसरी भगवान् बुद्धले चाहिँ करुणा समापति ध्यानमा बसेर उहाँले त देख्न सक्नुहुन्छ मैले आज कसलाई उपकार गरौँ भन्ने जस्ता कुराहरू भगवान् बुद्धको त्यो करुणा समापति ध्यानमा त मजाले हामीले चाहिँ यो ऐनामा हेरे जस्तो छर्लङ्ग आउँछ नि अनि त्यही अनुसार भगवान् बुद्ध कुन दिशामा हो त्यो त्यही दिशामा हिँड्नुहुन्छ र उपकार गर्नुहुन्छ त्यस्तै एउटा चाहिँ उपकारी गुरु एकजना थियो यताउता हिँड्नुहुन्थ्यो कि यताउता हिँड्नुहुन्थ्यो ज्ञानी ज्ञानी होइन उपकारी परोपकारी त्यस्तो गुरु शिष्यहरू पनि त्यस्ता उपकारी गुरुहरूको छत्रछारीमा बसेर अध्ययन गर्न पाउँदाखेरि सबै सन्तुष्ट सबै सन्तुष्ट शीतल हुन्छ क्या त्यस्ता उपकारी गुरुहरूको छायामा बस्नु शीतल हुन्छ बस त पत्याउनुहुन्छ भाया भाया अब पट्याउने कसरी तपाईँले त्यस्ता शीतल गुरु पाउनु भयो कि भएन अब थाहा भएन होइन हामीले त पाएछौँ हेर्नुहोस् है हामीले त पाएर त्यो अनुभव पनि गरेको छु साँच्चै हो यो, यो रुखको छारीमा बस्नुभन्दा पनि गुरुहरूको छारीमा बस्नुभन्दा साह्रै शीतल हुन्छ हाँस्दै होला तपाईँहरू फेरि हो र त्यस्तो नै हुन्छ ल अनुभव गर्नु पर्यो हो कि होइन एकचोटि चाहिँ अनुभव गरेर हेर्नु पर्यो कि अनि मात्रै मान्नुहोस् अहिले भनेर नमान्ने पनि के फरक पर्दैन मान्नै पर्छ भन्ने छैन कि भगवान् बुद्धको धरो स्वतन्त्र छ तपाईँलाई अभ्यास गर्ने भावता गर्ने अनि आफूले देखेपछि आफूले अनुभव गरेपछि माने पुग्छ भगवान् बुद्धको शिक्षा पनि है यसो भनिरहेको छ यस्तै गर्नुपर्छ उस्तै गर्नुपर्छ यही हो त्यही हो यस्तै मान त्यस्तै मान छैन त्यस्तो छैन त्यो अनुभव हुनुपर्छ भन्नुहुन्छ होइन त्यो उपकारी गुरुको चेलाहरूले अनुभव गरेको रहेछ कि ओहो उपकारी गुरुको छत्रछारीमा बसेर साँच्चै शीतल रहेछ भन्ने रह कुरा चेलाहरूले अनुभव गरेको रहेछ एक दिन चाहिँ त्यो गुरु हिँड्दै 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 एउटा अनकन्ता जङ्गलको बाटो हिँड्दै हिँड्दै गइरहेको रहेछ सँगै एकजना चेला पनि रहेछ साँझ परिसक्यो जङ्गलको यात्रा छ साँझ पर्यो बस्ने ठाउँ छैन तिर्खा लागिसक्यो के गर्ने गर्ने खोलो आएको होइन कुवा आएको होइन झरना आएको होइन पानी पिउनुको निमित्त गुरुले चेलालाई भने शिष्य तिमीलाई पनि त तिर्खा लाग्यो होला नि है प्यास लाग्यो होला नि त है हजुर गुरुदेव मलाई पनि प्यास लागेको छ तिर्खा लागेको छ तपाईँलाई पनि त लाग्यो होला तपाईँको पनि त्यही होइन शरीर हो मेरो पनि यही शरीर हो के गर्ने गुरु नजिकै कुवा भइदिएको भए नजिकै झरना भइदिएको खोला भइदिएको भए होइन म आफै पानी पिएर तपाईँलाई पनि पिलाउँथेँ अफसोस गुरु उपकारी गुरुले भने चिन्ता नगर अब हामी चाँडै नै एउटा गाउँ आउँदैछ त्यही गाउँमा कतै घरहरूमा गएर भए पनि पानी सानीको व्यवस्था गर्नु पर्ला यस्तो जङ्गल छ गुरुदेव कहाँबाट गाउँ आउला र है हिँडौँ न हिँडो आशा नमारो आशा नमारो हिँडौँ भन्दा भन्दै साँझ पनि परिसकेको छ तिर्खा पनि लागिसकेको छ होइन अब बाँस बसी बस्नु परिसकेको छ पानी पनि पिउनु परिसकेको छ जाँदा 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 एउटा चाहिँ घर भेटिएछ अब साँझ पनि परिसक्यो तिर्खा पनि मेटिएको हुनाले चाहिँ उपकारी गुरुले ल शिष्यलाई पनि त्यस्तै चाहिँ अब तिर्खा लाग्यो अब त्यही घरमा चाहिँ यसो बस्नु पर्यो होइन भनेर यसो हेर्छ चारैतिर बाजा खेतहरू रहेछ उब्जनी सब्जनी के पनि छैन यो घरको मान्छेहरू कसरी खान्छ होला हामी यहाँ बसेर उनीहरूलाई दु पो हुने हो कि जस्तो पो सोच आयो त त्यसपछि त्यही घरमा एकछिन चाहिँ आँगनमा बसेर घरमा कोही हुनुहुन्छ भनेर सोध्नु हुँदाखेरि मान्छे लोग्ने स्वास्नी र बच्चाहरू दुई चारजना बच्चाहरू पनि छोरा छोरीहरू पनि रहेछ आएछ आउने बित्तिकै पसिनै पसिना भएर थाकेको देखेपछि के खोज्नुभएको होला है भनेर श्रीमान श्रीमतीहरू त्यहाँबाट बाहिर निस्किए होइन बच्चाहरू पनि दुई चारजना रहेछ चा। पसिनै पसिना भएर आएको हुनाले लामो यात्राबाट आएको ठकाइ पनि लाग्यो पानी छ भने राम्रो होला हामीलाई भन्ने बित्तिकै त्यो घरको मान्छेले चाहिँ पानी ल्याइदियो पानी दुबै गुरुले पनि खाए चेलाले पनि खाए तिर्खा मेतियो तर मनमा चाहिँ उनीहरूको तिर्खा मेतिएन उपकारी गुरुले भने तपाईँहरू दुईजना रहेछ बालबच्चाहरू पनि चार दुई चारजना रहेछ चा। यो घरका यत्र चाहिँ खेतहरू थुप्रो रहेछ सबै बाँझोको बाँझो नै रहेछ तपाईँहरूको जीवनयापन कसरी हुन्छ होला है खेते खेतमा त कुनै अन्न बाल्योहरू उब्जेको त देख्दिनँ सबै बाजाहरू घाँसै घाँस उम्रेको छ त्यहाँ त अनुकन्तर छ यो ठाउँ तपाईँहरू कसरी चाहिँ जीविका यापन गर्नुहुन्छ भन्ने मनमा मलाई जिज्ञासा लाग्यो भनेर उपकारी गुरुले सोधे त्यसपछि त्यो घर मुलीले के भने होइन हाम्रो जीविका त यापन भइरहेको छ हामीले एउटा भैँसी पालेको छु त्यो भैँसी त्यो घाँसहरू चढ्छन् अनि त्यो भैँसीको दुध हामी डुन्छौँ होइन त्यही दुध खान्छौँ पिउँछौँ होइन त्यसलाई नै बेचेर हामीले जीवनयापन गरिरहेका छौँ सजिलैसँग बितिरहेको छ सजिलैसँग उह त्यही त हो नि हाम्रो अझै भैँसी भनेर एउटा भैँसी यताबाट यो देखाउँछ त भैँसी त तपाईँको के भन्छ डुब्लो दुब्लो भैँसी भइसकेको छ घाँसै खान पाएपछि उसले दुध मात्रै डुहिने होला दुध मात्रै दुहिने होला दुध मात्रै दुहिने होला दुब्लो दुब्लो तै पनि दुध त दिँदो रहेछ होला यही भैँसीले दुध दिन्छ त्यही खान्छु भनेर भने अनि भने तपाईँहरू त बलिया बलिया पनि हुनुहुन्छ रहेछ छोरा छोरीहरू पनि दुई चार चारजने रहेछ चा। तपाईँहरूले यत्रो खेतहरूमा त मेहनत गर्नुभएको भए त धेरै तपाईँले चाहिँ उब्जनी गरेर अझै सुख सेलसँग बस्नु पाउने होला नि है किन नगर्नु भएको होला भने अँ हामीलाई यो भैँसीको दुध मात्रै पुग्छ भैँसीको दुध मात्रै हाम्रो जीवनयापन भइरहेको छ किन यो खेतीपातीहरूमा काम गर्नु पर्यो र सब चलिरहेकै छ जीवनमा भनेर रह भन्यो <coughs> साँझ परिसकेकोले त्यो गुरु चेलाले बास बस्नको निमित्त आँगनमै होइन आजको रात चाहिँ हामी यहीँ कटाउनु पर्ला कुनै पनि बेला हामी यहाँबाट फर्किनु पर्ने हुन्छ हामीलाई आँगनमै एउटा ठाउँ दिनुहोस् न साँझ आएको पाहुना भनेको देवता समान हुन्छ तपाईँहरू त चे, गुरु चेला हुनु रहेछ संसारको उपकार गरेर हिँड्नु हुन्छ त हामी एउटा आँगन दिन सक्दैनौँ अवश्य पनि भनेर चाहिँ चाजोबाजो मिलाएर आँगनमै सुताउँछ सुतेछ गुरु र चेला पनि आग्न मजाले सुतेछ उनीहरू पनि भित्र चाहिँ मजाले सुतेछ होइन रातिको मध्यम समय आयो करिब करिब हाम्रो हिसाबबाट त बाह्र बजे गुरु जुरुक्क उठेछ चेलालाई उठाएछ है उता उता गुरुले कहिले पनि यसरी मध्यरातमा कहिले उठाएको देख्दिनँ किन र गुरुदेव अब हामी हिँड्नु पर्छ यति राति केही फरक पर्दैन जङ्गलको बात हो छ गुरुदेव केही फरक पर्दैन सबैलाई मैत्री छोड्दै जाने हो हामी केही फरक पर्दैन भोलि बिहान गए पनि हुन्न हुँदैन आधै जानु पर्यो ओहो किन गुरुदेवले त्यस्तो ते निर्णय गर्यो होला भन्न त नजाउँ भन्न पनि मन लागेको थियो भोलि बिहान गयो भइहाल्थ्यो भने किन यो बाह्र बजे यस्तो चाहिँ मध्यरातमा जानुपर्ने भनेर भन्न मन लागेको थियो तर गुरुको आज्ञा मान्नै पर्यो हुन्छ नि त गुरुदेव तपाईँ भन्नुहुन्छ भने तपाईँ अगाडि जानुस् म पछाडि आइहाल्छु तिमीले पनि एकजना अर्को पछाडि राख्नु पर्ने भयो हामी दुईजना मात्रै छ कसलाई पछाडि राख्ने ऊ त्यो भैँसी छैन त्यो भैँसीलाई चाहिँ हामीले लानुपर्ने भयो त्यो भैँसीलाई समात डोरी समात उसलाई पनि तानेर ल्याइदिऊ भन्यो ल के भन्छ भैँसी लानेर गुरु देव भन्यो मैले भने नि त्यो भैँसीलाई लानु पर्यो जाऊ भैँसी पुकालो र मेरो बछाडे बछारे आऊ हुन त चेलालाई चाहिँ भन्न मन लागेको थियो अर्काको यस्तो चाहिँ भैँसी चाहिँ जीविका यापन गरिरहेको भैँसी हामीले लिएर जान कसरी मिल्छ ए यस्तो काम यस्तो फता काम पनि गर्छ भन्न त भन्न मन लागेको थियो त्यो चेलालाई तर गुरुदेवको आज्ञा हो भन्नै पर्यो उसले मनैले नमाने नमाने भए पनि आखिर गुरुको आज्ञा न हो भनेर चाहिँ त्यहाँ बाँडिरहेको त्यो भैँसीलाई डोरी फुकालेर ल्याएछ गुरुदेवले भने ल जाऊँ मेरो पछाडि पछाडि आऊ भनेर भनेछ चेलालाई त अक्क न बक्क नाम त उपकारी गुरु सबैले उपकारी भनेर मानेको गुरु के गर्न लगाउँछ बा जुन घरमा बस्यो त्यही घरमा बसेर उसकै भैँसी चोरेर लगे जस्तो लग्ने भने है त्यस्तो पनि काम गर्छ भन्ने जस्तो लागेको थियो त्यो चेलालाई गुरुको आज्ञा मान्नै पर्यो हस गुरुदेव भनेर त्यो भैँसी समातेर लग्दैछ लग्दैछ लग्दै बिचरा त्यो मान्छेहरू सुतिरहेको मान्छेलाई थाहै छैन किन त उनीहरू भित्र सुतेको यो गुरु र चेला त आँगनमा अब राति त्यहाँ अब भैँसीलाई चाहिँ डोरी फुकाल फुकाल्दाखेरि पत्तै भएन भैँसी त कराउँदैन तपाईँको ता तान जता जतान्छ त्यति लान्छ त्यहाँबाट चाहिँ मध्यरातमा गुरुदेवले सबैलाई चाहिँ मैत्री छोड्दै त्यहाँबाट अगाडि बढेछ धेरै टाढा पुगे टाढा पुगे यदि टाढा पुगे त अब त्यो भैँसी त्यहाँ छोड्यो भने चाहिँ अब घरमा फर्किन सक्ने अवस्थाै देख्दिन करिब करिब बिहान बिहान झिसमिसे बिहान होइन झिसमिसे साँझ भन्छ होइन अलिकति मिरे मिरे बिहानै भनौँ न झिसमिसे भनेको त साँझमा भन्छ के अरे होइन मेरो मेरो बिहानी भइसकेपछि धेरै टाढा भइसकेपछि गुरुदेवले भने एसिषे यो भैँसीलाई छोडिदिउ उसलाई स्वतन्त्र जीवन बिताइदियो दे। बित्न देखाइदियो उसले कहाँ सास खान्छ मजाले छोड़ छोरिदियो उसलाई चा, चा, चेलालाई अझै आश्चर्य भयो ल के गर्छ यो गुरुदेवले गुरु नाम भने उपकारी गुरु अर्काको घरबाट पैसी लिएर छ ल्याउन लगाएछ म ल्याउने पनि कस्तो फेरि यहाँसम्म यत्रो टाढा आइसकेपछि पैसालाई छोडिदेऊ पनि भन्छ के गरेको होला कसो गरेको होला चेलाले त शिष्यले त उसले अत्तो पत्तोरै पाउन सकेन मन लागेको त के गर्नुभएको गुरु तपाईँले यस्तो पनि काह गर्छ अर्काको घर मध्यरातमा चाहिँ पैँसी चाहिँ फुकालेर ल्याउने अनि यहाँ यत्रो आएर चाहिँ मेरो मेरो बिहानीमा आएर यत्रो अनकन्टार ठाउँमा फैँसी छोडिदिने यो के गर्नुभएको गुरुदेव भन्न मन लागेको थियो तर गुरुदेवसँग के सवाल जवाफ गर्नु तेस्रो नाम हो त गुरु गुरुकै आज्ञा सम्झेर छोडिदिइहाल्यो कि छोडिदिइहाले त्यहाँबाट चाहिँ गुरुको पछि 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 लागेर जतातता गुरुले भन्नुहुन्छ त्यता त्यति लागे त्यो शिष्य समय बित्यो धेरै समय बित्यो त्यो गुरुसँग उसले धेरै कुराहरू सिके धेरै कुराहरू सिके धेरै कुराहरू सिके दसौँ वर्ष बित्यो दसौँ वर्षसम्ममा त्यो शिष्यले गुरुसँग पर्याप्त मात्रामा सारा ज्ञानहरू सिके र आफू पनि गुरु भन्न सफल भए गुरु नै भयो त्यो पनि तर उसको मनमा चाहिँ एउटा खड्केको कुरा रहिरहेको छ के रहिरहेको छ त भन्दाखेरि एकचोटि गुरुसँग जाँदाखेरि मध्यरातमा त फैँसी फुक्रेर ल्याएको हामीले यत्रो टाढा चाहिँ आएर भैँसी पनि छोडिदियो उसको मनमा चाहिँ जहिले पनि गरिरहन्थ्यो कि त्यो कुरा गरिरहन्थ्यो जहिले पनि तर गुरुले गुरुको आज्ञा पालन गरेको भनेर ऊ सन्तुष्ट हुन्थ्यो तर गुरुलाई भने कुनै पनि त्यस्तो चाहिँ अफसोस त्यस्तो कहिले मानेको उसले देख्दै देखेन अफसोस भएको भए कहिले काहीँ कुरा गर्थ्यो होला ए शिष्य हामीले त्यस्तो एउटा कार्य गर्यो है अब त्यो भैँसी के भयो होला त्यो मान्छेहरू के भयो होला भनेर चाहिँ कहिले भन्थ्यो होला तर कहिले पनि भनेन कि अफसोस भनेको त पतक्कै छैन गुरुदेवलाई त ऊ आफै गुरु भइसक्यो एक दिन गुरु भएर एक दिन चाहिँ चारिका गर्दै गर्दै उपकार त गर्नुपऱ्यो गुरुहरूको परम्परा अनुसार त जतातै उपकार त गर्नु जानु पर्यो धर्मको होइन कार्यहरू गरेर मान्छेहरूको दुःख सुखको कुराहरूलाई होइन गर्दै जाँदाखेरि एक दिन चाहिँ जाँदै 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 त्यही गाउँमा पुग्यो त्यही त्यही घरमा घरको नजिक नजिक पुग्दैछ जङ्गलको बाटो हुँदै आउँदाखेरि उसलाई याद आयो कि यही बाटोबाट आएको थियो गुरु र म आज म पनि हेर्दैछु यही बाटोमा दस वर्ष अगाडि मेरो गुरुदेवले रातिको त्यस्तो मध्य प्रहरमा भैँसी फुकरेर लग्न लगा लगेको थियो मैले आफै तानेर लगेको थिएँ यही बाटो थियो ओ, हो नजिकै त्यही घर छ के भयो होला ती मान्छेहरूको त्यही भैँसीबाट उनीहरूले जीविका यापन गरिरहेको त्यही भैँसी हामीले चाहिँ लिएर गएपछि त बच्चाहरू दुई चारजना पनि थियो दस वर्ष बितिसकेको छ भनेपछि त उनीहरूको जिन्दगी त बिहाल भयो होला बर्बादै भयो होला गुरुदेवले यो गर्नै नहुने काम थियो गरेको जस्तो लाग्यो भा अहिलेसम्ममा त घर होइन त्यो चाहिँ घरबारीहरू सबै बेचबिचन गरेर उनीहरू त कतै लागिसके पनि होला किन भन्दा भन्दाखेरि यिनीहरूको जीविका यापन भनेको त्यो भैँसी मात्रै छ त्यही भैँसीले उनीहरूको जीवनयापन गरिरहेको त अब त उनीहरू विस्थापित नै भयो होला भनेर मनमा कुरा खेलाएर एकचोटि हेर्न जाउँ यदि त्यही छ भने एकचोटि उनीहरूसँग क्षमा नै माग्नु पऱ्यो कि क्या हो यस्तो गर्ने नहुने काम जस्तो लागेको थियो गरिहालियो भनेर दस वर्षको अगाडिको कुरा सम्झेर मनमा खुलदुल खुलदुल भएर त्यही घरमा गएछ बाटो त्यही थियो ठाउँ त्यही थियो तर पहिला दस वर्षको अगाडि र अहिलेकोमा चाहिँ आकाश जमिन फरक भइसकेको रहेछ कि त्यहाँ किन त भन्दाखेरि चारैतिर चाहिँ त्यो त्यो खेदहरू पहिला जहाँ जाँदाखेरि उनीहरूले बाँझो खेतहरू देखेको थियो सारा हरा भरा अन्न बालीले भरि भराओ फलफुलहरूले भरि भराओ ओहो जताततै हरियाली त्यहाँ चाहिँ सिँचाइहरू थियो त्यहाँ चाहिँ तपाईँको चाहिँ नालीहरू थियो कुवाहरू जस्तो थियो होइन सारा चिज त्यहाँ पानीको व्यवस्था त्यहाँ बाटोको व्यवस्था त्यहाँ चाहिँ अन्न बालीको व्यवस्था त्यहाँ फलफुलहरू बगिचाहरू टपक्क फलिरहेको देखेँ आश्चर्य भयो यही ठाउँ त हो होइन र भने दस वर्ष अगाडि आएको यही ठाउँ त हो भने कति उजाड थियो कासै काँसले भरिएको थियो चार पातहरूले हो। भरिएको थियो बाटो हिँड्नको त कति अप्ठ्यारो थियो अहिले त बाटोको बाटो पानीको पानी, पानी अन्नबालीको अन्नबाली फलफुलहरूको फलफुलहरू ओहो के भएको यो आश्चर्य भएर त्यहाँ चाहिँ यहाँतिर एउटा घर थियो भनेर यसो हेर्छ त घर त ठ्याक्कै थियो घर त त्यही थियो घर पनि पहिला भन्दा पनि चितिक्क परिसकेको रहेछ ल घर पनि आहा के भएको यो ऊ आश्चर्यमा परिरहेको थियो त्यही घरको त्यो चाहिँ श्रीमान श्रीमती दुवैजना रोहरू आएर त्यो शिष्य अहिले त गुरु भने उसको पाहु समाएर उनीहरूले धन्य धन्य हामीले तपाईँलाई चिने दस वर्ष अगाडि तपाईँ र तपाईँको गुरु यही घरमा पाल्नु भएको थियो यही घरमा पाल्नु भएको थियो अहिलेसम्म मलाई याद छ उसलाई त एकछिन त डर पनि लाग्यो कि किन त भन्दाखेरि दस वर्ष अगाडि त भैँसी लिएर गएको नि उसले भैँसी लिएर गएको तर उसलाई डर पनि लागिरहेको त अब के भन्ने होला कसो भन्ने होला अरू चेलाहरू पनि त सँगै छ त्यसपछि त्यो मान्छेले भने धन्य धन्य तपाईँहरूले मेरो घरमा पाइला राख्नु भएर मेरो जीवनको काया पलत भयो तपाईँहरू मेरो जीवनको लागि त वरदान साबित भयो आश्चर्य भयो कि त्यसलाई त त्यो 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 पहिलाको शिष्य अहिलेको गुरु त्यहाँ त आश्चर्य भयो के भन्छ यसले दस वर्ष अगाडि त उसको जीविका यापन गर्ने भैँसीलाई लिएर गएको थियो मेरो गुरुले भनेर अब हामीले त उसको पैँसी जीविका नै हामीले खोसेर लग्दाखेरि पनि हामी उसको लागि वरदान कसरी भयो आश्चर्यचकित भएर सोधे कसरी चाहिँ हामी तपाईँको लागि वरदान भए तपाईँलाई याद छ याद त छ दस वर्षको अगाडिको कुरा मलाई सबै याद छ जुन दिन तपाईँहरू चाहिँ मेरो घरमा बास बस्नु भएको थियो त्यही रात मेरो घरबाट भैँसी हरायो भैँसी हरायो हाम्रो जीवनको एउटै विकल्प थियो हो। त्यो हामीले जीवनयापन गरिरहेको थियो त्यही भैँसीको दुध दुहेर दू त्यही दुधबाटै हामीले जीविका यापन गरिरहेको थिएँ त्यतिमै पुग्छ भनेर हामी बसिरहेको थियौँ भैँसी त हरायो भैँसी त हरायो अब बुढाबुढी छ तपाईँको चाहिँ बच्चाहरू दुई चारजना बच्चाहरू छ केही त गर्नु पर्यो जीविका यापन गर्नुको निमित्त अब जुन जीविका यापन गर्नुको निमित्त हामीले चाहिँ प्रयोग गरिरहेको त्यो पैँसी त हरायो अब हामीसँग जीविका यापन गर्नको निमित्त एउटै विकल्प के थियो त भन्दाखेरि यही उजाड बाजो भएको खेतबारी मात्रै हो हामीसँग त्यही एउटा विकल्प मात्रै थियो जसरी भए पनि जिउनु त पर्यो जसरी भए पनि त बालबच्चाहरूलाई पाल्नु पस्नु त गर्नु पर्यो त हामीले अरू कुनै विकल्प नगरिसकेपछि यही एउटा विकल्प हो हाम्रो यही विकल्पलाई हामीले अब जीवनमा स्विकार्नुपर्छ भनेर जङ्गलमा गएर दाउरा साउराहरू बोकेर हामीले चाहिँ घरहरू गर मर्मत गरे त्यसपछि एउटै त विकल्प छ यो खेती बाती बालीहरू जति घाँसहरू उम्रिएको छ त्यो घाँसहरू उम्रिएको ठाउँमा हामीले सबै खेतीबारीहरू खन्न थाले सिँचाइहरू बनाउन थाले नालीहरू बनाए कुवाहरू बनाए पोखरीहरू बनाए र जङ्गलबाट विभिन्न फलफुलका बोटहरू ल्याएर हामीले चाहिँ यहाँ बोट बिरुवाहरू चाहिँ रोपे बोट बिरुवाहरू रोपे रो रो दस वर्षको परिणाम तपाईँलाई हेर्नुहोस् के भइरहेको छ के भइरहेको छ तपाईँहरू त त्यो रात हाम्रो घरमा बास बस्नुभएको हाम्रो लागि त वरदान साबित भयो धन्य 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 तपाईँको गुरुलाई तपाईँले भेट्नुभयो भने मेरो कोति कोति प्रणाम भनेर तपाईँले सुनाइदिनुहोस् तपाईँको गुरु मेरो लागि साह्रै उपकारी साह्रै उपकारी वरदान साबित भयो तपाईँ तपाईँको गुरुहरूको बासले मलाई कायापलत भयो यदि त्यो रात भैँसी नहराएको भए मैले यो खेतीबारीमा काम गर्ने मेरो सोच पनि आउँदैन फलफुलहरू रोप्ने सोच पनि आउँदैन जङ्गलबाट दाउराहरू ल्याएर घर निर्माण गर्ने सोच पनि आउँदैन थियो त्यति चिजहरू मसँग पहिले पनि थियो तर फैसी भएको कारणले मे मसँग भएको त्यो सोच विकासलाई मैले उजागर गरेर कार्यान्वयन गर्न सकिरहेको थिएन तर फैँसी हरायो भैँसी हराएको कारणले मैले ती सम्पूर्ण विकल्पको रूपमा मसँग अरू कुनै पनि विकल्प थिएन त्यही एउटा विकल्प मात्रै थियो त्यही विकल्पलाई मैले प्रयोग गरेर आज हेर्नुहोस् दस वर्षपछिको परिणाम त्यो रात भैँसी हराएको हुनाले मेरो जीवनमा थुलै काया पलत भयो तपाईँहरू मेरो जीवनको लागि चाहिँ एउटा आशीर्वाद जस्तै भयो वरदान जस्तै भयो भनेर त्यो त खुसी भएर तपाईँको गुरुलाई कोति कोति प्रणाम सुनाइदिनु कोति कोति प्रणाम सुनाइदिनु तपाईँको गुरु साह्रै उपकारी रहेछ तपाईँको गुरु त त्यही बेलाको तपाईँको पाइला मेरो घरमा टेकेर साह्रै उपकार भयो साह्रै उपकार भएर खुसीको सीमा नै छैन ल खुसीको सीमा नै छैन त्यसपछि त्यो गुरु त अक्क नबक्क भए दस वर्षसम्म उसको मनमा गढिएको त्यो कुरा आज सबै काँठाहरू फुकियो एकतिर चाहिँ भैँसी उसले बोकेर तानेर लगेको कारणले यी चाहिँ मान्छेहरूको केही चाहिँ अभलो भयो कि कुभलो भयो कि नराम्रो भयो कि भनेर सोचिरहेको थियो तर यहाँ त फुराक्का पुरा आकाश जमिनको परिवर्तन आयो ए फलफुलोहरू लतराममा फलेका अन्न बालीहरू छलमल होइन त्यहाँ त लतरममा होइन पानीहरू सारा त्यहाँको एउटा चाहिँ स्वर्ग जस्तै त्यहाँ त भइसकेको रहेछ कि छिटिक्क परेको घर एउटा त्यहाँ त बाली नालीहरू अन्नपानीहरूको चाहिँ त्यो देखेर त ओहो मैले जस्तो सोचेको त्यस्तो भएन मेरो गुरुले त्यत्तिकै त्यो राति मध्यम रातमा चाहिँ मलाई जुरुक्क उठाएर ल भैसी ता तानेर ल्याऊ भनेर रा मलाई राति भैँसी बगाउन खो बगाउनु भएको त्यत्तिकै होइन रहेछ यो किसानको यति उन्नति प्रगति हुने रहेछ सारा उन्नति प्रगति साराका सारा यो भैँसीको कारणले रोकिरहेको रहेछ यो भैँसी आज पनि यो भैँसी उसको सामुने भइरहेको भए उसको जीवन त्यत्तिकै एउटा चाहिँ भैँसी पालेर दुध दुहेर उसको जीवन त्यतिमै सीमित हुन्थ्यो यति लहलहाउँदो बाली नाली ना थियो लत्रम्मा फलफुलहरू फुल्दैन ना थियो नालीहरू कु कुलोहरू होइन त्यहाँ पोखरीहरू यस्ता हरियालीहरू कहाँ पाइन्थ्यो यस्तो परिवर्तन त्यहाँ त आउँदैन थियो तर गुरुदेवले त्यत्तिकै यो भैँसी मध्ये रातमा लिएर रा जानु भनेर आदेश दिएको आज्ञा गरेको होइन रहेछ होइन रहेछ मेरो गुरु त्यत्तिकै उपकारी नाम भएको होइन रहेछ मेरो गुरुलाई थाहा थियो कि एउटा पैँसी हामीले लिएर गयो भने यो किसानको कति उपकार हुन्छ भन्ने कुरा थाहा भएरै लिएर गएको रहेछ त लिएर गइसकेको छ त्यसैले मेरो गुरुदेवलाई उपकारी गुरु भनेको रहेछ बल्ल बुझे दस वर्षपछि बुझ्यो उसले त्यो कुरा किन बुझे उसले आँखाले देखेर बुझे किन बुझे उसले कानले सुनेर बुझे उसले आँखाले चारै दिशामा देखे तर त्यो किसानले चाहिँ भने नि तपाईँहरू त हाम्रो लागि चाहिँ वरदान साबित भयो आशीर्वाद तपाईँहरू त मेरो घरमा पाइला राखेर तपाईँहरूले ठुलो उपकार गर्नु त्यही राति भैँसी हराएको भैँसी कसरी हरायो त त्यही गुरुचेलालाई लिएर गएको त्यो किसानले भैँसी हराएको माने उसलाई वरदान जस्तो लाग्यो प्रधान जस्तो लाग्यो त्यसपछि त्यो चेला अहिले त गुरु भने उसले चाहिँ आफ्नो गुरुको त्यो उपकारलाई सम्झे ओहो यस्तो परेछ हेर्दा त गुरुले चाहिँ मलाई नराम्रै काममा काममा कार्यमा फसाएको जस्तै हो तर गुरुलाई थाहा थियो यो कार्य गर्यो भने यो किसानको लागि उपकार हुन्छ आज साँच्चैकै त्यो परिणाम त सामान्य छ त धन्य धन्य गुरुले भनेर त्यो गुरुले पनि आफ्नो गुरुलाई त्यहीँबाट कोती कोती प्रणाम गर्न थाले साँच्चैको उपकार गुरु रहेछ कति उपकार गर्यो त ल हेर्नुहोस् त त्यसैले तपाईँहरूले पनि आफ्नो जीवनमा त्यस्ता भैँसी पालेर त बस्नु भएको छैन होइन त्यही भैसी पाएर तपाईँले चाहिँ सन्तोषको नाममा अल्छी भएर तपाईँले जीवनयापन त गरिरहनु भएको छैन त्यो भैँसी भनेको अल्छी हो कि अल्छी त्यो भैँसी भनेको अल्छी हो तपाईँले पनि यति भए पुग्छ भनेर सन्तुष्टिको नाममा तपाईँले अल्छी भएर त आफ्नो मेहनत आफ्नो परिश्रम आफ्नो क्षमतालाई दबाएर राख्नु भएको छैन सन्तोष हुनुपर्छ भनेर चाहिँ कमाउन सक्नेहरूले पनि नकमाइकन परिश्रम गर्नुपर्ने नगरिकन पढ्नु पर्ने पनि नपढिकन धर्म घुल्नु पर्ने नगरिकन क्षमताले भ्याएको गर्नुपर्ने काम कर्तव्यहरू त गर्नु पर्थ्यो ऊ त किसान हो उसले त खेतीबातीहरू त काम गर्नु सक्थ्यो गर्नु पनि पर्थ्यो मलाई त भैँसीको दुध भए पुग्छ भनेर बसिरहने हो भने सा त सारा खेतीबालीहरू त सिटैमा गयो त उसँग भएको त्यो पाखुराहरू अल्छी हुनको लागि हो र सन्तुष्टको नाममा कोही पनि अल्छी भएर बस्नु हुन्न बस्नुहुन्न उपासुपास गर तपाईँले चाहिँ सम्यक जीविका गर्ने हो सम्यक जीविका गर्दै गर्दाखेरि आफूले गर्नुपर्ने कर्तव्य धर्महरू गर्नुहोस् आफूले चाहिँ उद्योग गर्नुपर्ने परिश्रम गर्नुपर्ने सबै चिज गरिरहनुपर्छ काम कर्तव्यहरू त गरिरहनु पर्छ अनि मात्र हाम्रो जीवन चाहिँ चलिरहन्छ नि त होइन जस्तो भयो भने मलाई पुग्छ भन्ने र त्यो सन्तुष्टिको नाममा तपाईँ अल्छी भएर बस्नुभयो भने तपाईँले पनि त्यो फैँसी पालेर बस्नुभएको रहेछ त्यो फैँसी हराएकै राम्रो कि कसैले तपाई राम तपाई तपाई तपाईँको भैँसी चोरेर लगेकै राम्रो कि किन त भन्दाखेरि अरू विकल्प हुँदैन तपाईँसँग त्यसैले तपाईँले धेरै विकल्पहरू भयो भने पनि तपाईँको जीवनमा तपाईँ सफल हुनुहुन्न कि त्यसैले तपाईँको जुन लक्ष्य छ जुन उद्देश्य छ त्यसमा अरू विकल्प भनेको राख्नै हुन्न कि एउटै छ टार्गेट त्यही हो त्योभन्दा यो त्यो भएन भने यो यो भएन भने त्यस्तो होइन त्यही हो गर्ने त्योभन्दा अर्को कुनै विकल्पै छैन विकल्प राख्नै हुन्न कि तपाईँको चाहिँ त्यसैले ते। जीवनमा पनि तपाईँले चाहिँ यो जीवनलाई सार बनाउने निमित्त अर्थ बनाउनु निम्ति यो गर्ने त्यो गर्ने भनेर चाहिँ दोमन गर्दै नगर्नुहोस् भगवान बुद्धको शिक्षा अनुसार सिधा जानुहोस् अरू कुनै मार्ग विकल्प पनि छैन अरू कुनै काम विकल्प पनि छैन किन त भन्दाखेरि भगवान् बुद्धको यो धर्म भनेको उपकारी धर्म हो तपाईँ हामीको लागि हाम्रो लागि मात्र होइन यो त देवता र ब्रह्माहरूको लागि पनि उपकारी धर्म हो यस्तो धर्म तपाईँले पाइरहनु भएको छ भने यस्तो अवसर आइरहेको छ भने तपाईँले अवसरलाई चाहिँ सदुपयोग नगरिकन सारा खेतबारीहरू बाँझो राखेर रा त्यो दुध खाएर बसेको त्यो किसान जस्तो नबस्नु तपाईँले भैँसी त पालेर नबस्नुहोस् त्यो भैसी भनेको तपाईँको जीवनमा अल्छी पालेर नबस्नुहोस् भनेको मिहिनेत गर्नुहोस् परिश्रम गर्नुहोस् उद्योग गर्नुहोस् अभ्यास गर्नुहोस् तपाईँसँगको सामर्थ्य भएसम्म होइन पुरूषार्थ भएसम्म तपाईँले गर्नुपर्ने कामहरू त गर्नुपऱ्यो नि फत्ते गर्नु पर्यो नि होइन भनेर तपाईँ चाहिँ त्यो भैँसी पालेर बस्नुभयो भने त तपाईँले त घाँस खुवाउने मात्रै हुन्छ अलिकति दुध आउँछ त्यही दुधले चाहिँ तपाईँ सन्तुष्ट भएर बस्यो भने त तपाईँको त्यो सन्तुष्टि होइन कि त्यो त्यो सन्तुष्टि भन्दैन त्यसलाई त्यस्तालाई के भन्छ अल्छी भन्छ अल्छी अल्छीलाई बल्छी लाग्छ र त्यो बल्छी हो कि त्यो जिन्दगीको त्यो बल्छी हो माछाको मुखमा बल्छी लाग्यो भने के हुन्छ अब छुट्टिन सक्दैन त कोही कोही मान्छेले सन्तुष्टिको नाम नाममा अल्छी भएर बस्ने मान्छेहरू पनि थुप्रो छन् त्यो किसान पनि त्यो सन्तुष्टि होइन कि त्यो त्यो अल्छी हो, हो। सन्तुष्टि त त्यो जति पनि त्यहाँ चाहिँ खेतबारीहरू छन् त्यसमा आफ्नो पुरुषार्थ त्यसमा ते प्रयोग गरेर जति उब्जनी हुन्छ त्यो प्राप्त भएको चिजमा सन्तुष्ट हुने हो आसक्त हुने होइन नि जति प्राप्त हुन्छ त्यसमा पो सन्तुष्ट हुने कामै नगरिकन सन्तुष्ट भएर बसेर त्यसलाई त अल्छी भन्छ त्यसैले तपाईँ हामीले पनि आफ्नो जीवनमा त्यो अल्छी रूपी भैँसी पालेर बसिरहनु भएको छ भने तपाईँको त्यो अल्छी रूपी भैँसी कि त हराओस् कि त सबैले चोरेल होस् <laughs> तपाईँको जीवनमा भलिभावी हुन्छ जस्तै त्यो किसानकोमा भलिपा त्यो उप गोरुलाई थाहा रहेछ त चेलालाई था। पो थाहा भएन त था। उपकारी गुरुले त यसो मध्यरातमा ऊ जुरुक्क उडेको मध्यरातसम्म नदिँदा त्यो गुरुले त त्यो जसले आफूलाई तिर्खा लागेको बेलामा एक करुवा पानी दिएको थियो त्यो पानीको उपकार म उसलाई कसरी तिरौँ भनेर चाहिँ मध्यरातसम्म नदिँदाइकन सोचिरहेको रहेछ त रह याद गर्नुभयो तपाईँले किन निदाय त रातिमा राति मध्यरातमा जुरुक्क किन उठे त त्यतिसम्म त यो किसानलाई मैले यो पानी खाएको बापत घरमा बास दिएको बापत यसलाई मैले कसरी उपकार गरौँ यसको कमजोरीहरूलाई हटाएर उसलाई हराभरा जीवन कसरी दिउँ भनेर सोचेर रह बसेको रहेछ मध्यरातमा उसले उपाय फेला पारेको रहेछ त्यसैले चेलालाई जुरुक्क उठाएर भैँसी तान लाउँ जाऊ भैँसी डोरी समाओ पछार बथार राखेर ल्याऊ भनेर लगेको रहेछ त्यो कुरा बल्ल उसको शिष्यले अहिले बुझे धन्य धन्य गुरुदेव कोति को प्रणाम भने त्यहीँबाट प्रणाम गरे हेर्नुहोस् यसैले तपाईँ हाम्रो जीवनमा पनि यो अल्छी निराशा होइन यो विस्मार्ट आदि इत्यादि यो भैँसीहरू पालेर तपाईँले राख्नु भएको छ भने चाँडोभन्दा चाँडो फुकालेर फाल्नुहोस् है आफ्नो भित्र रहेको क्षमतालाई उजागर गरेर चारैतिर हरियाली बनाऊ मेहनत गर परिश्रम गर गर्नुपर्ने कामहरू गरिकै नबस क्षमतालाई उजागर गर्न सक्ने मान्छेहरू नै सफल हुन्छन् उसले उसको जीवनलाई सार पार्छन् आदर्श बन्छन् आफूमा क्षमता भइकन पनि चुपो लागेर बसेर ए यति भए पुग्छ भनेर बस्दै हो भने त्यो सन्तुष्टि नभइकन त्यो अल्छीको अर्को नाम मात्रै हो भन्ने सन्देश यो प्रसङ्गले तपाईँहरू हामीलाई चाहिँ यो प्रसङ्गले ज्ञान दिएको छ यो, यो सन्देश दिएको छ र अर्को आफूमा आफूलाई केही उपकार गरेको व्यक्तिको ऋण कसरी तिरे त गुरुले उपकारी गुरुले कसरी तिरे त भन्दाखेरि अरूले हेर्दाखेरि त नराम्रै गरेको जस्तो भयो त्यहाँनिर अब अर्काको भैँसी चराटी लिएर जानु त राम्रो होइन नि तर त्यसको पछाडि चाहिँ ठुलै कारणहरू लुकेको सुरुमा त हामी बुझ्दैनौँ परिणाम त के भयो त्यो किसानले नै वरदान साबित भयो अरे उसलाई आशीर्वाद भयो अरे तपाईँहरूको पाइला टेकेर मेरो यो घर त संसार स्वर्ग जस्तो भयो हेर्नुहोस् परिणाम दस वर्षको भनेर देखाइहाले छ त तौपासको बासी बास के हामीले पनि आफ्नो जीवनलाई हरा भरा उत्कृष्ट बनाउने हामीलाई थुप्रै अवसरहरू भइकन पनि हामीले त्यो भैँसी पालेर बस्यौँ भने तपाईँले आफ्नो जीवनमा त्यस्तो अवसरहरू मौकाहरू आएर पनि कतिपल्ट त गइसक्यो होला तपाईँ अहिलेसम्म पनि मलाई मौकै आएन मलाई अवसरै मला आएन भनेर बसिरहनु भएको छ होला त्यसैले यो भगवान् बुद्धको धर्म भनेको तपाईँको यो जीवनको लागि हरा भा सुन्दर शान्त विशाल होइन हित सुख बनाउने अवसरै अवसर हो कि अवसरै अवसर हो यस्ता अवसरहरूलाई छोडेर तपाईँले यो एक दुई दी दिनको लागि क्षणिक सुख शान्तिको लागि भनेर तपाईँले नाना थरीकोमा चाहिँ अल्झेर भनेर बस्यो भने त त्यही फैँसी पालेर दुध डुहेर जीविका यापन गरेको मान्छे जस्तै मात्रै हुन्छ त्यो पैँसी त हराउनै पर्छ तपाईँको अनि मात्रै तपाईँले भगवान् बुद्धको त्यो हो मार्ग त्यो फललाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र जीवनलाई हराभरा बनाउन सक्नुहुन्छ सबैले यस्तै गर्न सकोस् भन्ने आशिका गर्दै दे। आजको देशमा मैले यहीँ टुङ्ग्याउन चाहे भवतो सब मङ्गलङ उपासको उपासिकाहरू र अन्तमा अब न्याय मन गरौँ है भनिदिएको पनि अब भोजन बाहिर जानुपर्ने समय भइसकेको छ आज अलिकति समय पनि गइसक्यो है र आज हिजो नजरमाया साक्य होकुबहाल सिंह सि सिन्चाहित यल उपासिकाको हिजो जन्मदिनको भोजनमा उपासिकाले त्रिभौना ध्यान केन्द्र निर्वाहको लागि भनेर रु दस हजार श्रद्धा दान पनि सहयोग गर्नुभएको छ उहाँ नजरमाया साक्य लगाएर सम्पूर्ण परिवारहरूमा यो दान पुण्यको अनुभवले हित सुख होस् मङ्गल होस् कल्याण होस् र मार्गफल निर्वाण धर्म पनि प्राप्त हुन सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे ल त हो पाचको पाँच पुण्यान्वयन गरौँ यो पुण्यको अनुभवले श्रद्धे गुरुवार न्यानपुणिक मास बन्दी लगायत श्रद्धे गुरुवार स्यारो उपनिता विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरू तपाईँ हामी सबैका बितेर जानुभएका न्याति बन्धुहरूको लागि पनि यो पुण्य लाभ भयो उहाँहरूको पनि हित सुख होस् भन्ने आशिका गर्दै प्रत्यक्ष अप्रत्यक्ष देश न सुन्नुहुने सबैमा मैत्री मङ्गल कामना गर्दै पुण्य अनुमोद गर्न चाहे भवत्तु सब मङ्गल हिदङ नो न्याङ तुत यो हिदाङ नोङ त सुखिता वन्तु ज्ञातयो हिदं नो ज्ञाति नङ्गोतु सुखिता वन्तु ज्ञातयो एतावता संमेहि सम्भदं पुण्यसम्पदं शब्दे देवानुमोदन्तु सम्भ सम्पत् सिद्ध्या एतावता च मे हि सम्भतं पुण्यसम्पदं सभ्ये सत्तानुमोदन्तु शम्भ सम्पत् सिद्धिया एतावता च मे हि सम्भतं पुण्यसम्पदं शभ्ये भूतानुमोदन्तु सम्भ सम्पत् साधु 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 भवतु शब्मङ्गलम् सबई को दिन मंगलमय हो कल्याणमय हो सबला साधुवाद